शतक धेरै लामो प्रतीक्षा थियो तब राष्ट्रीय क्रिकेटमा हेर्ने भने पहिलो शतक होला जस्तो लाग्छ मलाई। पहिलो टुर्नामेन्ट जब 6-7 वर्ष अगाडि एपिएफको लागि खेल्नुभएको थियो 70-75 रनको इनिङ्स मलाई याद छ एउटा 78 नट आउट याद रहेछ ग्यानेसँग पार्टनरसिप भएर याद छ। त्योदेखि अब यहाँसम्म शतक कुर्नु पऱ्यो भनौँ न होइन के भन्नुहुन्छ फिलिङ मात्रै भनिदिनुहोस् राम्रो फिल भइरहेको छ यो कुरिरहेको थिएँ मनी कुरिरहेको थिएँ होइन राम्रो ब्याटिङ गर्दा गर्दै पनि बिचमा चुकिरहेको थिएँ अनि अब हुन्छ नि अब क्रिकेट हो अब कहिलेकाहीँ हुन्छ त्यो बिचमा फोकसहरू म मिस गरिरहेको थिएँ तर अझ पनि अब म कसरी अब त्यहाँको लागि म आफैलाई ब्याक गरिरहेको थिएँ कि मलाई त्यो मेहनत गर्नै पर्छ कि त्यो एक एक रनको लागि मेहनत गर्नै पर्छ क्या कि त म केयरलेस हुनु पर्थ्यो त्यहाँ होइन हतार गर्नु पर्थ्यो तर त्यो हतार गरेर हुन्छ जस्तो लागिरहेको थिएन कि मलाई त्यो हतारै गरेर त्यो अरू गेमहरूमा मिस भइरहेको थिएँ क्या अनि त्यसले गर्दा म आफूले ब्याक गरिरहेको थिएँ कि मिहिनेत गर्नुपर्छ मिहिनेत गर्नुपर्छ रन नलागे नि 100 आओस् नआओस् त्यो थाहा छैन तर मिहिनेत गर्छु म हेरौँ न विकेटमा बसिरहेको छु अलिक अझ बेर बस्छु अनि त्यसपछि कस्तो हुन्छ कतिको स्कोरसम्म जान सकिन्छ त्यो चाहिँ प्लान थियो। अब अरू ब्याट्सम्यानहरू भन्दा तपाईँको स्पेसल शतक अथवा यो टुर्नामेन्टको पर्फर्मेन्स किन बेटर छ भने तपाईँको स्ट्राइक रेट 100 माथि छ क्या एकदम सेल्फिस खेलिरहेको छ अरू जस्तो पनि लाग्छ होइन एक तरिकाले हेर्दा तपाईँ सेल्फलेस खेल्नु भएको छ आफ्नो स्टाइलले जुन खालको एउटा प्लान बनाउनु भएको छ म चाहिँ अट्याक गर्छु पोजिटिभ खेल्छु भन्नुभएको छ त्योबाट फरक छ तपाईँको सोच के थियो त्यो स्टार्टिङ गर्दाखेरि एज अ ओपनर मलाई अलिकति हाम्रो टिमले हामी कुरा गरिरहेको थियौँ कि ओपनरको इन्टेन्ट हुनुपर्छ क्या अनि विकेट पनि राम्रो छ हामी टस जितेर ब्याटिङ गरिरहेको छौँ बलरलाई अलिकति प्रेसरमा राखिरहेको छौँ अनि त्यो हाम्रो लागि च्यालेन्जिङ छ कि हामी कति ठुलो स्कोर बनाउन सक्छौँ कि अनि त्यो त स्लो खेलेर हुँदै हुँदैन हामी पावर प्लेलाई युज गर्न खोजिरहेछौँ विकेट एक दुई विकेट गइरहेछ त्यही पनि हामी पावर प्लेमा त्यो त्यही इन्टेन्टले खेलिरहेछौँ र सेट भइसकेपछि हामी सबैको प्लानै त्यही छ कि हामी ठुलोभन्दा ठुलो स्कोर राखौँ अनि त्यसले गर्दा हामी अलिकति ब्याटिङ फ्रेन्डली विकेट छ टियुमा स्पेसली अनि त्यसले गर्दा त्यसको लागि चाहिँ हामी चाहिँ बिग स्कोरको लागि गइरहेछौँ कि बिग टोटलको लागि जसले गर्दा हाम्रो बलरहरू अलिकति अझ फ्रिडममा खाल्न सकिरहेछन् फ्रिडमले बलिङ गर्न सकिरहेछन् कति च्यालेन्जिङ थियो आजको सेन्चुरी हेर्दा एकदम अट्याकिङ ब्याटिङ पनि गर्नु त्यसपछि जब 60-70 पुगिसकेपछि अब सेन्चुरी पुग्छु भन्ने त किनकि लास्ट टाइम पनि मिस गर्नुभयो 60-69 कति पुगेपछि विकेट दिनुभयो होइन आज चाहिँ त्यो पिरियडबाट त्यहाँबाटसम्म फोकस गर्ने सेन्चुरीसम्म कति गाह्रो थियो त्यो पिरियड त्यो एउटा प्लान थियो अब सुरुमा मैले ब्याटिङ गर्दाखेरि पावर प्लेमा जुन इन्टेन्ट थियो त्यो पावर प्ले पछि मैले चेन्ज गर्नु नै पर्ने थियो किनभने हामी कोल्याप्स भइरहेको थियौँ बिचबिचमा अनि कोल्याप्स भयो भने हामी एक दुईवटा गेम मिस गरेछौँ क्या अनि त्यसले गर्दा जो पनि नयाँ जान्छ अलिकति गाह्रै छ क्या जे जस्तो सुकै होस् नयाँलाई अलिकति गाह्रै हुन्छ क्या अनि त्यही भएर बरु त्यो टाइम मैले नै लिन्छु होइन म नै लिन्छु अनि म नै जो तलको ब्याट्सम्यानहरू छन् जस्तो रुपेशहरू छन् अर्बिकोहरू छ उनीहरूको लागि जति कम ओभर छोड्छौँ त्यति राम्रो हुन्छ उनीहरू चाहिँ अझ खुलेर खेल्न सक्छन् जस्तो हाम्रो प्लान हो क्या अनि त्यही प्लानमा अनि त्यो जुन तपाईँले भन्नुभयो जुन म 60-70 गएपछि त्यो जुन म चुकिरहेको थिएँ नि जुन अलिकति फोकस मिस भइरहेको थियो त्यो फोकस त्यो त्यति बेला चाहिँ म आफूलाई अझ त्यो आफूलाई अझ प्रेसर दिएको कि होइन अझ फोकस गर्नुपर्छ अझ मिहिनेत गर्नुपर्छ अनि बल्ल पुग्छ यतिकै आउने होइन अनि त्यति गरे हो अरू त अब सेन्चुरी पनि क्लिन भयो होइन क्याचहरू ड्रप पनि भएन होइन त्यो एउटा सेटिस्फिकेसन हुन्छ नि त्यो हुँदाखेरि एउटा दुइटा क्याच मिस भएर सेन्चुरी भएको भए पनि त्यो एउटा सानो रहन्थ्यो नि सेलेक्सनहरू आफ्नोलाई लिएर अलिकति डाउट हुन्थ्यो तर एउटा एकदम क्लियर सेन्चुरी भनौँ न त्यस्तो भएको छ होइन अब एउटा सेन्चुरी भएको प्लेयर नेसनल क्रिकेटमा प्रधानमन्त्री कपमा एउटा एकदम धेरै भ्यालु राख्छ होइन तपाईँलाई चाहिँ एज अ प्लेयर यसले कति डिफ्रेन्स ल्याएको छ आजको माहौल सेन्चुरी नहान्दा अगाडि त हान्नुभन्दा अगाडि त अहिले चाहिँ एज अ प्लेयर चाहिँ कस्तो फिलिङ आइरहेको छ होइन त्यो मलाई थाहा थियो सेन्चुरी अब एउटा बिग स्कोर त आइरहेछ मलाई थाहा थियो किनभने म रिसेन्टली म जुन हिसाबले म ट्रेनिङ गरेर आएको छु जुन हिसाबले म आफूलाई प्रिपेयर गरेको छु मलाई थाहा थियो आउँछ अलिकति मलाई अझ प्यासेन्स देखाउनु पर्ने थियो जुन मैले अब भनौँ न प्यासेन्स देखाएँ पनि र अर्को कुरा जुन अब सेन्चुरीको कुरा हो त्यो क्लिन छ त्यो त मलाई पनि त्यस्तो हुन्छ क्याचेसहरू ड्रप भएपछि त्यो डिस्ट्र्याक्सन हुन थाल्छ क्या यो के गरे किन यस्तो खेला हो झन् आफूलाई झन् नेगेटिभ थट्सहरू आउन थाल्छ क्या अनि त्यही भएर यो अब म खेल्दाखेरि चाहिँ त्यसरी म सोच्दिनँ खासमा म आफ्नो सर्ट्सहरू खेल्छु होइन म आफ्नो जोनको बलमा सर्ट्सहरू खेल्छु र अब त्यही हो कि अब त्यो क्याजुअल चाहिँ मलाई हुन मन थिएन कुनै पनि बेला अनि त्यसले गर्दा नै यो क्लिन जस्तो देखायो होला क्या अनि मेरो जुन जोनमा छ मैले बनाएर कुनै पनि सर्ट्स हान्न गएन अनि त्यसले गर्दा नै यो क्लिन होला जस्तो लाग्छ मलाई। अब सेन्चुरी कति मिहिनेत जोडिएको छ भन्ने नि अब सेन्चुरी यो मोमेन्टसम्म त कुरेर बस्नु भएको थियो भनौँ न आफूलाई धेरै मिहिनेत गर्नुभएको छ इन्डिया गएर पनि प्र्याक्टिस गर्नुभयो विकेट किपिङ स्किल्स पनि एकदमै राम्रो भएको छ होइन फिटनेसको स्तर पनि राम्रो भएको छ एज अ प्लेयर तपाईँको धेरै कुराहरू बेसिक्सहरू सही भएको छ होइन एकदम राम्रो सेन्चुरी आउनु सानो कुरा होइन कन्ट्रिब्युट गर्दैन किन्नु भएको छ होइन अब यो बिचको पिरियडमा मिहिनेत चाहिँ कति भयो तपाईँको अलिकति भयो यो अफ सिजनमा चाहिँ अलिकति धेरै स्ट्रगल गर्नुपर्ने थियो किनभने त्यो इकोनोमिकली पनि र अरू कहीँ पनि गेमहरू थिएन अनि त्यो मेन्टली पनि अलिकति इमोसनली पनि अलि अर्कै मतलब नेगेटिभ थट्सहरू आउने
तर अब म अफ टाइम में गए इंडिया है ना? मतलब यहाँ अब अफ टाइम अफ सीजन में गेम होते हैं अभी तो घर बस्ता खेल खाली फिटनेस मात्र करें तो हो जो लगी थे क्योंकि बैट बल चाहिए क्या अंदर म इंडिया भी गए इंडिया में गए त्यहाँबाट त्यो जुन हिसाबको विकेटहरू पाउँछ जुन हिसाबको क्रिकेटिङ कल्चरहरु छ अनि त्यो त्यसमा बसेर अलिकति कम्फर्टेबल फिल भयो त्यसपछि अब स्किल वाइज अब मलाई थाहा छ कि म सिधा म राम्रो खेल्न सक्छु अनि त्यही भएर म आफ्नो स्किललाई ब्याक गरेँ कि होइन मलाई स्क्वायरतिर जानु छैन म सिधा खेल्छु किपिङमा पनि एकदमै मेहनत गरेँ किनभने मलाई थाहा छ किपिङ अब पहिला इन्जोय नै हुन्थेन क्या किनभने फिल्डिङ गर्न रुचाउँथेँ तर आज अहिले त्यस्तो छैन अहिले मलाई किपिङै गर्न इन्जोय गरिरहेको छु किपिङमै इन्जोय गरिरहेको छु र ब्याटिङमा पनि सिधा जुन म ब्याकफुट पन्चहरू हान्नेछु सिधा ड्राइभहरू हान्नेछु सिधा डिफेन्सहरू गरिरहेको छु त्यसमा म खुसी लागिरहेको छ क्या त्यसले गर्दा नै सायद रिजल्टहरू राम्रो पनि भइरहेको छ क्या अब अस्ति पनि भन्नुभयो कि नेपाल ए टिमले साथ दिएको छ होइन त्यो अब नेपाल ए टिम पनि तपाईँको जुन पर्फर्मेन्स छ प्रतियोगिताको लिडिङ स्कोर हुनुभएको छ होइन आशुतोषलाई पनि टप्नु भएको छ त्यो जुनले टपिसक्नु भएको छ त्यो नाताले चाहिँ अब नेसनल टिम नै टार्गेट गर्नु भएको छ कि ए टिममै सन्तुष्ट हुनुहुन्छ कि छ होइन सन्तुष्ट भन्ने हुँदैन अब जस्तो अब आज 100 लाग्यो तर पनि म सन्तुष्ट थिइनँ म आउट मलाई हुनै मन थिएन क्या त्यति बेला पनि त्यो ए टिम होस् या सिनियर टिम होस् त्यो पर्नु टार्गेट होइन क्या त्यो टिममा परिसकेपछि टिमलाई जिताउनु ठुलो कुरा हो कि अनि म ए टिममा परौँ या सिनियर टिममा परौँ म त्यहाँ गएर म आफूलाई प्रुभ गर्न चाहन्छु कि म के गर्न सक्छु ममा के छ त्यो अहिले जुन मैले त्यो पाएको छैन त्यो देखाउन पाएको छैन म त्यसलाई कुरिरहेको छु कि त्यो ए टिम होस् या सिनियर टिम होस् त्यसलाई त्यो मलाई मतलब छैन अब टिमको इन्भाइरोमेन्टले पनि धेरै हेल्प गरेको होला तपाईँले मध्य प्रदेशको जुन पर्फर्मेन्स यसपालि होइन अस्ति केपी ओली कप पनि जित्यो फेरि यो टुर्नामेन्टमा पनि जुन माहौल चाहिँ एकदम राम्रो छ जस्तो लाग्यो स्पोन्सर पाउने पनि पहिलो टिम छ होइन त्यो खास माहौलले पनि हेल्प गरेको हो तपाईँलाई यो पर्फर्मेन्स गर्नलाई जुन टिममा टिम तपाईँको पर्फर्मेन्स हेर्दाखेरि कन्सिस्टेन्सी अफ प्लेयरहरू देखेको छ माहौल एकदमै राम्रो छ हामी प्लेयर जुनियर सिनियरहरू अनि त्यो अब स्पेसली पवन छ पवनले चाहिँ माहौल राम्रो बनाइरहेछ पवनले त्यो सबैलाई कसरी लिएर हिँड्नुपर्छ होइन कसरी हामी आफ्नो बेस्ट दिन सक्छौँ इन्डिभिजुअली बेस्ट दियो भने टिमको लागि बेनिफिट हो र सबैले त्यो फ्रिडम पाएको छ क्या टिममा एज अ बलर होस् ब्याट्सम्यान होस् मिडल अर्डर होस् चाहे जुन नयाँ यङ्स्टरहरू छन् त्यो सबैले त्यो फ्रिडम पाइरहेको छ क्या अनि प्लस हाम्रो बोर्डबाट र हाम्रो कोच स्पेसली कोच हाम्रो सुनिलदाई हुनुहुन्छ उहाँले चाहिँ एकदमै फ्रिडम दिनुहुन्छ क्या प्लेयरहरूको केही प्रेसर हुँदैन कसैलाई केही चेन्ज गर्नु छैन आफ्नो जाऊ आफ्नो आफूलाई एक्सप्रेस गर आफू कसरी जिताउन सक्छ टिमको लागि कसरी एउटा म्याच विनर बन्न सक्छौ त्यसमै हामी फोकस गरिरहेछौँ र त्यसमै हामी काम गरिरहेछौँ त्यही भएर सायद हाम्रो टिमको माहौल राम्रो छ एकदम पोजिटिभ छौँ हामी बधाई छ र आगामी खेलको लागि पनि शुभकामना थ्याङ्क यू आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी अब हाम्रो सपना पूरा भयो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई